नमस्कार विद्यार्थी भाइ बहिनी हो, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी विशेष गरी कोअर्डिनेट ज्योमेट्रीको बेसिक फाउन्डेसन फन्डामेन्टल कुरा गर्नेछौँ। हामी आज क्लास 8, 9 र 10 का सबै विद्यार्थीलाई हुने गरिकन कोअर्डिनेट ज्योमेट्रीमा हामीलाई के कुरा थाहा हुनुपर्छ त्यसको विषयमा हामी एकदम राम्रोसँग चर्चा गर्नेछौँ। धेरै प्रब्लम भएको छ विद्यार्थीहरूलाई, क्लास 9 मा पुगेको क्लास 10 मा पुगेको विद्यार्थीहरूलाई एकदमै धेरै प्रब्लम भइरहेको छ कि यो म्याथमेटिक्समा कोअर्डिनेट ज्योमेट्री कसरी बुझ्ने त, कोअर्डिनेट ज्योमेट्री किन गाह्रो लागिरहेको छ त विद्यार्थीहरूलाई भन्दाखेरि जुन बेसिक कुराहरू हुन्छ, जुन फन्डामेन्टल कुराहरू हुन्छ, जुन पोइन्टको कुरा हुन्छ त्यहाँदेखि विद्यार्थीहरूलाई थाहा छैन। सो आज हामी एकदम बृहत रूपमा कुनै पनि कोर्स गर्दैनौँ, एकदम कोअर्डिनेट ज्योमेट्रीको बारेमा मात्रै छलफल गर्छौँ। विभिन्न जुन फर्मुलाहरू छन् ती फर्मुलाहरूको बारेमा हामी डिस्कस गर्छौँ। सो 8, 9, 10 जति क्लासमा पढे पनि यो भिडियो तपाईहरुको लागि एकदमै आवश्यक हुन्छ। विशेष गरिकन 10 क्लासमा पढ्ने विद्यार्थी भाइ बहिनीहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण साबित हुन्छ, यो मेरो ग्यारेन्टी हो। सो हाम्रो टपिक नै छ कोअर्डिनेट ज्योमेट्री। आज हामी कन्सेप्ट बुझ्छौँ र केही रिभ्यूहरू गर्छौँ भन्ने कुरा छ, त्यही भएर मैले यहाँ लेखेको हो यो। सो कोअर्डिनेट भनेको के हो भन्दाखेरि कुनै पनि एउटा पोइन्ट भनेर तपाईले बुझ्न सक्नुहुन्छ। जस्तो म यहाँ बसेको छु त यहाँ एउटा पोइन्ट छ, यो पोइन्टको पनि एउटा सर्टेन कोअर्डिनेट छ है। यो तर 3D मा हो, केमा हो? 3D मा, 3 डाइमेन्सनमा हो। तर हाम्रो 10 क्लासको सिलेबस अथवा 9 क्लासको अथवा 8 क्लासको सिलेबसमा 3D फिगरहरू छैन। हाम्रो 2D फिगर अर्थात् 2 डाइमेन्सन फिगरको मात्रै हामीले कोअर्डिनेट पढ्नुपर्ने हुन्छ। सो के फरक छ त 2 डाइमेन्सन र 3 डाइमेन्सनमा भन्दा, जुन यो क्याल्कुलेटर छ यो क्याल्कुलेटर 3 डाइमेन्सन फिगर हो। किनकि यसको लेन्थ छ, ब्रेथ छ र थिकनेस पनि छ अथवा भनौँ हाइट छ। तर 2 डाइमेन्सन भनेको के भन्दाखेरि यो जुन हाम्रो पेपर हुन्छ हेर्नुस् त, लेन्थ हुन्छ, ब्रेथ हुन्छ, तर यसको थिकनेस हुँदैन। तपाईले एउटा ट्रायंगल बनाउनुस्, एउटा सर्कल बनाउनुस्, एउटा रेक्टेंगल बनाउनुस्, त्यसको थिकनेस हुँदैन, मोटाइ हुँदैन। त्यही भएर ती सबै 2D फिगर भए। पेपरमा मात्रै बनाउन सकिने 2D फिगर, रियल वर्ल्डमा एक्जिस्ट हुने त्यो भनेको 3D फिगर। अब जसरी यहाँको हरेक पोइन्टको कोअर्डिनेट हुन्छ त्यसरी नै यहाँ पनि हामीले कोअर्डिनेट बनाउन सक्छौँ। त्यसको लागि विभिन्न हामीले एक्सिसहरू बनाएका छौँ। एउटा हुन्छ एक्स एक्सिस, अर्को हुन्छ वाइ एक्सिस। एक्स एक्सिस भनेको होरिजेन्टल, वाइ एक्सिस भनेको भर्टिकल। सो यही एक्सिसको रिफरेन्समा, ओरिजिनको रिफरेन्समा हामीले कोअर्डिनेटहरू तय गर्छौँ। र कोअर्डिनेट भनेको सिम्पली एउटा के हो त, पोइन्ट हो। जस्तै मैले यहाँ हेर्नुहोस् एउटा भालुको चित्र बनाएर ल्याएको छु। सो यो भनेको हाम्रो विभिन्न कोअर्डिनेटहरूलाई प्लट गरेर, यो ओरिजिन भयो, यो वाइ एक्सिस, यो एक्सिस, यो ओरिजिन भयो। यहाँ अब हरेक पोइन्टहरूलाई हामीले प्लट गर्दै, कोअर्डिनेटहरूलाई प्लट गर्दै एउटा भालुको चित्र बनाएका छौँ। सो यहाँ एउटा छ हेर्नुहोस् गुगल म्यापको चित्र। त्यो भनेको के भन्दाखेरि हरेक ठाउँको जुन लोकेसन छ त्यो लोकेसन कोअर्डिनेटको आधारमा नै पत्ता लाग्छ। हाम्रो पृथ्वीभन्दा माथि सयौं सेटेलाइटहरू घुमिरहेका छन्। हो ती सेटेलाइटहरूको कम्बिनेसनले जीपीएस भन्ने तपाईले एउटा सुन्नुभएको छ टर्म, ग्लोबल पोजिसनिङ सिस्टम हो। त्यो सेटेलाइटहरूले कोअर्डिनेटको प्रयोग गरेर नै यो यहाँ भएका सम्पूर्ण कुराको, पृथ्वीमा भएका सम्पूर्ण कुराको लोकेसन पत्ता लगाउँछ त्यही कोअर्डिनेटको माध्यमले। त्यही भएर यो कोअर्डिनेटको एकदमै ह्युज एप्लिकेसन छ, एकदमै ह्युज। र 10 क्लासमा, 8 क्लास र 9 क्लास, 8, 9, 10 मा हामीले 2D फिगरको पढ्छौँ भने जब 11, 12 मा जान्छौँ तब हामी 3D फिगरहरूको, क्युबोइड, क्यूब, प्लेन हो यस्तो कुराहरू पढ्छौँ। त्यतिखेर डिरेक्सन, कोसाइन, डिरेक्सन रेसियोहरू हामीले बुझ्नुपर्ने हुन्छ, एकदमै गाह्रो हुन्छ। सो अहिले हामीले बेसिक कुराहरू राम्ररी बुझेनौँ भने पछि हामीलाई झनै गाह्रो हुन जान्छ। त्यही भएर आजको विद्यार्थीहरूलाई चाहिँ एकदम सजिलो कुराहरू, हाम्रो कोअर्डिनेटमा एउटा हुन्छ पोइन्ट, र पोइन्ट मिलेर विभिन्न लाइनहरू बन्छन्, सर्कल बन्छ, रेक्टेंगल बन्छ, ट्रायंगल बन्छ, सबैलाई थाहा छ। त पोइन्टसँग रिलेटेड केही फर्मुलाहरू छन्, केही टर्म्सहरू छन्, त्यो विषयमा आज हामी चर्चा गर्छौँ भने हामी आज लाइनसँग रिलेटेड यहाँ के छ, स्लोप, इक्वेसन अफ लाइन, त्यस्तै लेन्थ अफ परपेन्डिकुलर फ्रम पोइन्ट टु लाइन, यस्ता फर्मुलाहरूको बारेमा राम्ररी आज चर्चा गर्न गइरहेका छौँ। सो सबैभन्दा सुरुमा म तपाईहरुलाई एउटा पोइन्ट देखाउन चाहन्छु र यी फर्मुलाहरू हामी लेख्छौँ है त। ल सो म एउटा यहाँ बनाउँदै छु कोअर्डिनेट एक्सिस। ल हेर्नुस् यो ओरिजिन हो, यो भयो ओरिजिन। अब मैले यहाँ कुनै एउटा यसरी पोइन्ट लगायो भने यसको कोअर्डिनेट कुनै होला नि त, एक्स वाइ भनेर यसको केही कोअर्डिनेट त होला, अवश्य पनि होला। त्यस्तै गरिकन अर्को यहाँ पोइन्ट लगाए यसको पनि त केही कोअर्डिनेट होला, अर्को यो पोइन्ट लगाए यसको पनि केही कोअर्डिनेट होला। सो यो सबै के हो त, पोइन्टहरू हो। पोइन्टहरू मिलेर के भन्छ, लाइन बन्छ। हेर्नुहोस् त पोइन्ट यसरी जोडियो भने बल्ल एउटा लाइन बन्ने हो।
यही लाइनबाट ट्रायंगल, रेक्टेंगल चाहिँ प्यारालेलोग्राम, स्क्वायर, ट्रापेजियम यस्ता विभिन्न फिगरहरू बन्ने हो। 3D फिगर पनि यही लाइनहरूको कम्बिनेसनले गरेर हामीले बनाउन सक्छौँ। सो अब हामी जाउँ डिस्टेन्स फर्मुलामा। सबैभन्दा सुरुमा हामी पढ्छौँ डिस्टेन्स फर्मुला, किनकि यो पोइन्टको सबैभन्दा बेसिक फर्मुला हो। के हो? सबैभन्दा बेसिक फर्मुला हो पोइन्टको। सो एउटा मैले यहाँ पोइन्ट लिँदैछु, ए भन्ने पोइन्ट लिए x1 y1 भनेर, है त। ए भन्ने मैले पोइन्ट लिए x1, y1 यो पोइन्ट। त्यस्तै मैले अर्को पोइन्ट यतापट्टि लिए, ल यो पोइन्ट लिए बी भन्ने पोइन्ट x2 y2। सो यो दुईटा पोइन्टहरू जोड्ने जुन लाइन छ, भन्नुहोस् है त, अर्को कलरले गरौँ। यो दुईटा पोइन्टहरू जोड्ने जुन लाइन छ, यो लाइनको हामीले के निकाल्नु पर्ने छ त? इक्वेसन निकाल्नु पर्ने छ, अथवा यसको फर्मुला के हो त? सो फर्स्टमा हामी जाउँ डिस्टेन्स फर्मुला। हेर्नुहोस् है, एउटा कुरा के याद राख्नुहोस् भने कोअर्डिनेट ज्योमेट्रीमा जबसम्म तपाईँले फिगर बुझ्नुहुन्न नि, तबसम्म तपाईँले केही पनि बुझ्नुहुन्न। र हरेक क्वेसनमा तपाईँले फिगर बनाउनु पर्छ, अनि मात्रले तपाईँको कोअर्डिनेट ज्योमेट्रीको कन्सेप्ट अथवा नलेज अलि राम्रो हुन्छ हरेक क्वेसनमा। सो डिस्टेन्स फर्मुला हाम्रो एबी भनेको के हुन्छ त? रूट अंडर x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर। अब तपाईँले जस्तो सुकै कुनै दुईटा पोइन्ट दिएको छ भने जस्तो सुकै लाइनको पनि डिस्टेन्स निकाल्न सक्नुहुन्छ यो फर्मुला युज गरेर, है त। ल अब अर्को जाउँ हाम्रो नेक्स्टमा सेक्सन फर्मुला। केमा? सेक्सन फर्मुला हो। यो सेक्सन फर्मुला चाहिँ विद्यार्थीहरूले बुझेका हुँदैनन् है। धेरै जसो विद्यार्थीलाई एकदमै गाह्रो लागिरहेको हुन्छ यो सेक्सन फर्मुला। यसमा दुई प्रकारको हुन्छ, एउटा हुन्छ इन्टरनल डिभिजन, एउटा हुन्छ एक्सटर्नल डिभिजन। अब के हो त यो इन्टरनल डिभिजन, के हो त यो एक्सटर्नल डिभिजन? त्यो हामीले मेन बुझ्नुपर्ने कुरा हो। जस्तो हेर्नुहोस्, एउटा मैले यहाँ लाइन बनाएँ, ल यो लाइन बनाएँ। यो लाइनमा एउटा पोइन्ट छ, यो पोइन्ट ए भन्ने पोइन्ट मैले माने x1 y1। त्यस्तै यो पोइन्ट मैले माने बी भन्ने x2 y2। अब हेर्नुहोस्, अब के हुन्छ भने एउटा आइदिन्छ यहाँ एउटा पोइन्ट, कहीँ बिचमा पनि आउन सक्छ, छेउमा जहाँसुकै आउन सक्छ। ल मानिलिउँ यहाँ आइपुग्यो अरे सी भन्ने पोइन्ट। यसको कोअर्डिनेट हामीलाई थाहा छैन, यसको कोअर्डिनेट x y। ए र बी को कोअर्डिनेट थाहा छ, तर सी को कोअर्डिनेट चाहिँ थाहा छैन, है त। सो हेर्नुहोस्, यो एबी भनेको के हो? लाइन हो। यो सी भन्ने पोइन्टले के गरिदियो? ए र बी भन्ने पोइन्टलाई छुट्याइदियो, यसरी छुट्टै बनाइदियो, हो कि होइन? भनेको डिभाइड गरिदियो, त्यही भएर डिभिजन भयो। कुन डिभिजन? भित्र छ कि छैन? एबी लाइनमा परो, एबी लाइन भन्दा बाहिर छ? छैन, भित्र परो, इन्टरनल डिभिजन। त्यही भएर भित्र परो इन्टरनल, डिभाइड गरो डिभिजन, इन्टरनल डिभिजन। कुरा बुझ्नुभयो? सो हेर्नुहोस्, सो यो हाम्रो कुरा के रहेछ त? फर्स्टमा इन्टरनल डिभिजनको रहेछ, इन्टरनल डिभिजन। सो इन्टरनल डिभिजनमा हाम्रो के हुन्छ? रेसियो हुन्छ, सर्टेन रेसियोमा डिभाइड गर्छ नि त। मानिलिउँ यसले यो एसी भनेको चाहिँ m1 रेसियो अरे, कुन रेसियो अरे? m1। अर्को कलरले लेखौँ है त, यो कलरले फेरि तपाईँ कन्फ्युज हुनुहुन्छ। ल ब्लूले लेखौँ m1 रेसियो। m1 रेसियो भनेको कहाँदेखि कहाँसम्म हुन्छ? ए देखि सी सम्म हुन्छ, है। त्यस्तै गरिकन अर्को छ m2 रेसियो। m2 रेसियो कहाँदेखि कहाँसम्म हुन्छ? बी देखि सी सम्म हुन्छ। याद गर्नुहोस् है त, किनकि सी ले डिभाइड गरेको हो नि त एबी लाई, त्यही भएर ए देखि सी सम्म, बी देखि सी सम्म, यसरी याद राख्नुहोस्। ठिक छ? हेर्नुहोस्, सो हाम्रो के भयो त भने एले ए भन्ने पोइन्टलाई सी भन्ने पोइन्टले m1 रेसियो, बी भन्ने पोइन्टलाई सी भन्ने पोइन्टले m2 रेसियोमा इन्टरनली डिभाइड गरेर छुट्याइदियो भित्रपट्टि। सो यस्तो बेलामा यो xy कोअर्डिनेट भ्यालु कति हुन्छ निकाल्नु भनेको के हो? इन्टरनल डिभिजनको फर्मुला हो। के भरे? यो सी भन्ने पोइन्टले यो एबी लाइनलाई कुन कोअर्डिनेटको आधारमा डिभाइड गर्छ त्यो भन्नु नै इन्टरनल डिभिजनको फर्मुला हो। त्यसबाट यहाँ हाम्रो के हुन्छ भने हेर्नुहोस्,
इन्टरनल डिभिजनमा x को फर्मुला के हुन्छ त m1 अनि यतापट्टिको x2 प्लस m2 अनि यतापट्टिको x1 डिवाइडेड बाइ m1 प्लस m2। इन्टरनल डिभिजनमा यो x को फर्मुला भयो। त्यस्तै y को फर्मुला के हुन्छ? y को फर्मुला भनेको y भन्ने बित्तिकै हाम्रो अब y मा जानु पर्यो m1 y2 प्लस m2 y1 डिवाइडेड बाइ m1 प्लस m2। यो त सिम्पल फर्मुलाहरु मात्रै भयो है त। हेर्नुस्, तर बुझ्नुपर्ने कुरा चाहिँ मैले तपाईलाई भनिसके। इन्टरनल डिभिजन भनेको के रहेछ? कुनै पनि लाइनलाई यदि बीचमा एउटा कुनै पोइन्ट छ भनेको इन्टरनलमा पोइन्ट छ त्यसले डिवाइड गर्यो भने इन्टरनल डिभिजन हुन्छ। इन्टरनल डिभिजन हुँदाखेरि सी पोइन्टले ए लाई यसरी डिवाइड गरेको, त्यही भएर ए देखि m1 बी देखि m2। यो कुरा चाहिँ तपाईले बुझ्नु होला। अब जाउँ एक्सटर्नल डिभिजन। के मारे? एक्सटर्नल डिभिजन। नामै छ एक्सटर्नल डिभिजन। सो एक्सटर्नल डिभिजन भनेको के भन्दाखेरि बाहिरपट्टिबाट डिवाइड गर्नु। के गर्नु अरे? बाहिरपट्टिबाट डिवाइड गर्नु। जस्तो कि एउटा मैले लाइन बनाए यस्तो ल, ठीक छ। अब यो पनि सेम कुरा, यो पोइन्ट हो ए x1 y1, ठीक छ। यो पोइन्ट हो बी x2 y2। अब के गरेछ भन्दाखेरि एउटा पोइन्ट सी भन्ने पोइन्टले यो एबी लाई डिवाइड गरेछ। कसरी अरे? एक्सटर्नली। एक्सटर्नली भनेपछि लगभग अब यो यहाँ पर्यो अरे सी भन्ने पोइन्ट। सी भन्ने पोइन्टले के गर्यो? सी भन्ने पोइन्ट xy ले यो एबी लाइनलाई के गर्दियो? डिवाइड गर्दियो, दुई भागमा टुक्राइदियो। तर कसरी दुई भागमा टुक्रायो होला त? हेर्नुस् त, छैन नि टुक्राएको। यहाँ त ठ्याक्कै बीचमा टुक्रायो, यहाँ छेउमा कसरी टुक्रायो? तर बुझ्नुस् टुक्रायो। कसरी टुक्रायो अरे? m1:m2 रेशियोमा टुक्रायो हो। अब यहाँ m1 र m2 भनेको कुन हुन्छ त्यो बुझ्नु पर्यो तपाईहरुले। हेर्नुस्, सो m1:m2 रेशियोमा टुक्रायो। केले टुक्राएको हो? सी ले टुक्राएको हो। त्यही भएर ए देखि सी सम्म m1 र बी देखि सी सम्म m2, किनकि सी ले टुक्राएको हो नि त। त्यही भएर ए देखि सी सम्म m1, बी देखि सी सम्म m2। यहाँ पनि हेर्नुस् त, ए देखि सी सम्म m1, बी देखि सी सम्म m2। सो यो हो एक्सटर्नल डिभिजन। बाहिरबाट के गर्यो? यसले m1:m2 रेशियोमा टुक्राइदियो है ल। सो यसको लागि x को फर्मुला के हुन्छ? x को फर्मुला यो c को कोर्डिनेट x को फर्मुला हुन्छ सेम हो है, m1 x2, तर यहाँ चाहिँ के हुन्छ? माइनस साइन हुन्छ। अनि m2 x1 डिवाइडेड बाइ m1 प्लस m2। त्यस्तै गरिकन y को फर्मुला हुन्छ m1 y2 माइनस m2 y1 डिवाइडेड बाइ m1 माइनस m2। माइनस हुन्छ है, यहाँ प्लस हैन, यहाँ हुन्छ माइनस ल। सो यो भयो हाम्रो एक्सटर्नल डिभिजनको फर्मुला। यति कुरा चाहिँ तपाईहरुले याद राख्नु पर्यो सेक्सन फर्मुलाको इन्टरनल डिभिजन र एक्सटर्नल डिभिजनमा। सो यो फर्मुला तपाईले स्क्रिनशट गरेर राख्नु होला र यो एकदम राम्रोसँग राख्नुस् है। तपाईहरु 1 क्लासमा पढ्नुहुन्छ भने पनि राख्नुस्, 9 क्लासमा पढ्नुहुन्छ भने राख्नुस्, 10 क्लासमा पढ्नुहुन्छ भने पनि राख्नुस् ल। यो पनि स्क्रिनशट गर्नुस् है। अब हामी के पढ्छौं त भन्दाखेरि डिस्टेन्स फर्मुला हामीले पढ्यौं, सेक्सन फर्मुला हामीले पढ्यौं, सेन्ट्रोइड बाँकी छ मिड पोइन्ट फर्मुला। ल हेर्नुस्, मिड पोइन्ट फर्मुला। अब मिड पोइन्ट फर्मुला भनेको नि खासमा के हो? सेक्सन फर्मुला नै हो है, याद गर्नु होला। मिड पोइन्ट फर्मुला पोइन्ट निकाल्नु पर्ने छ। ल हेर्नुस्, अब कुनै एउटा लाइन छ, यस्तो लाइन छ, यो पोइन्टको नाम हो ए, कोर्डिनेट मैले दिए x1 y1। यो पोइन्टको कोर्डिनेट बी x2 y2। अब ठ्याक्कै एउटा पोइन्ट छ अरे जुन चाहिँ कहाँ पर्छ अरे? ठ्याक्कै बीचमा पर्छ अरे। कहाँ पर्छ अरे? ठ्याक्कै बीचमा पर्छ अरे। यो पोइन्टको नाम चाहिँ सी भयो, यसको मैले कोर्डिनेट लेखे xy। अब यही सी भन्ने कोर्डिनेटले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यो बीसी र यो एसी लाई के गर्दो रहेछ त? ठ्याक्कै बराबरी बनाइदियो रहेछ हैन। अघि के भएको थियो? यहाँ हेर्नुस्, अघि m1 र m2 रेशियोमा कहीँ थियो, बीचमा थिएन, जहाँ पनि हुन सक्थ्यो।
तर अहिले चाहिँ ठ्याक्कै लाएर कहाँ गरिदियो त बिचमा गरिदियो। हेर्नुहोस् इन्टरनली डिभाइड गरेको बिचमा छ र इन्टरनल डिभिजन पनि हो, तर एउटा कुरा के याद राख्नु भने m1 र m2 रेसियो हुँदैन। अब एउटै रेसियो यो m1 हो भने यो पनि m1 नै हुन्छ। त्यो फर्मुलाबाट यहाँ हामीले मिड पोइन्टको फर्मुला निकाल्न सक्छौँ। कुरा बुझ्नुभयो? सो ल हेरौँ उसको फर्मुला के हुन्छ। खासमा फर्मुला हेर्नुहोस् x y को फर्मुला x, y को फर्मुला हुन्छ x1 + x2/2 र y1 + y2/2। ल हेर्नुहोस् दुईटा तपाईलाई पोइन्ट दिन्छ अनि मिड पोइन्ट के हो निकाल भन्नु भने यसरी तपाईले निकाल्नुपर्छ। x1 र x2 दिएको हुन्छ जोड्ने /2, y1 र y2 दिएको हुन्छ जोड्ने /2। सो तपाईहरुको मिड पोइन्ट आइहाल्यो। एकदम सिम्पल है, सजिलो। र यो हाम्रो मिड पोइन्ट फर्मुला भयो। अब हामी पढौं एउटा सेन्ट्रोइड फर्मुला। के फर्मुला रे? म तपाईलाई भन्न बिर्से, ओ यहाँ तपाईले युज गर्नुस्। यही सेक्सन फर्मुलाको यो सेक्सन फर्मुला तपाईले यहाँ युज गर्नुभयो भने यहाँ युज गर्नुभयो भने सेम आउँछ है त। जस्तो यहाँ हेरौँ है त एकचोटी। ल हाम्रो के हुन्छ रे? यो बराबरी हुन्छ। सो बराबरी हुन्छ भने यो m1 भयो भने यो पनि के हुन्छ? m1 नै हुन्छ, किनकि बराबरी छ नि त, सेम रेशियो हुन्छ। त सेक्सन फर्मुलाको हामी उयो गरौँ, युज गरौँ इन्टरनल डिभिजन, किनकि बिचमा छ। सो x भनेको के हुन्छ? म x को गर्छु, y को सेम हो है। m1 x2 + m2 x1 डिवाइडेड बाइ m1 + m2। यही फर्मुला हो खासमा हाम्रो सेक्सन फर्मुलामा। सो यहाँ m1 र m2 के हुन्छ? बराबरी हुन्छ। सो m1 x2 प्लस यसलाई m2 लाई पनि मैले m1 नै माने x1 बाइ m1 + m1 भयो, हो कि होइन? सो यहाँ हेर्नुस् माथिबाट m1 कमन आयो, के भयो? x2 + x1 भयो बाइ m1 + m1 2m1। m1 m1 क्यान्सल भयो, कति बाँकी रह्यो? x1 + x2 बाइ 2 बाँकी रह्यो कि रहेन? हो कि होइन? के को फर्मुला? x को फर्मुला हो। यसरी आएको हो सेक्सन फर्मुलाबाट मिड पोइन्ट फर्मुला, यसरी आएको हो है त। ल यो पनि तपाईले स्क्रिनशट गरिहाल्नु होला यदि कहीँ कदाचित कसरी आएको भन्ने कुरा तपाईलाई चाहिएको छ भने यो बुझ्नु भएको छ भने राम्रो है त। ल अब जाउँ हाम्रो नेक्स्ट सेन्ट्रोइड फर्मुला। के फर्मुला रे? सेन्ट्रोइड फर्मुला। ल सो सेन्ट्रोइड फर्मुला भनेपछि हाम्रो चाहिँ अब यसमा तीनटा पोइन्टहरु चाहिन्छ। तीनटा पोइन्ट भनेपछि हामीले के बुझ्नु पर्यो? ट्रायंगल चाहिन्छ भनेर बुझौँ है। ल म एउटा ट्रायंगल पनि यहाँ बनाइहाल्छु। एउटा यो ट्रायंगल छ, यो पोइन्टको नाम छ A x1, y1। यो पोइन्टको नाम छ B x2, y2। यो पोइन्टको नाम छ C x3, y3। भनेपछि अब हामीले सेन्ट्रोइड यहाँबाट निकाल्न सक्छौं। सेन्ट्रोइड भनेको के हो त? कहीं यहाँ बिचको भाग, कहीं यहाँ बिचमा एउटा के हुन्छ त? सेन्ट्रोइड हुन्छ। यसलाई हामी भन्छौं G है। भनेको यो तीनटा लाइनहरुले चाहिँ तपाईले तान्नु भने कहीं न कहीं के हुन्छ त? मिट हुन्छ। त्यसलाई हामी भन्छौं सेन्ट्रोइड। के भन्छौं अरे? सेन्ट्रोइड भन्छौं। अब हामी के गरौँ भन्दाखेरि सेन्ट्रोइडको फर्मुला लेखौं। सेन्ट्रोइड भनेको यसको पनि त कोर्डिनेट के होला? यसको कोर्डिनेटलाई मैले xy मानिदिए, g को कोर्डिनेट xy। सो सेन्ट्रोइड xy को फर्मुला के हुन्छ भन्दाखेरि xy को फर्मुलामा हेरौं। x को फर्मुला हुन्छ x1 + x2 + x3 डिवाइडेड बाइ कति हुन्छ त? 3। त्यस्तै y के हुन्छ? y1 + y2 + y3 डिवाइडेड बाइ 3। सो यसरी तपाईलाई यदि कुनै तीनटा पोइन्ट दिएको छ र तीनटा पोइन्टको सेन्ट्रोइड निकाल्नु भनेको छ भने तपाईले एकदम राम्रोसँग निकाल्न सक्नुहुन्छ यो फर्मुला लगाएर है ल। अब यो ट्रायंगलमा विभिन्न कुराहरु छन्। अर्थो सेन्टर, त्यसै गरिकन इन सेन्टर भन्ने कुरा छ। अर्को के सर्कम सेन्टर भन्ने कुरा छ। हो त्यसको विषयमा पनि हामी पछि चर्चा गर्ने छौं है त। कम्पलसरी म्याथमेटिक्समा अथवा असल म्याथमा पनि हामी चर्चा गर्ने छौं। त्यसको बारेमा चाहिँ पछि कुरा गरौँ है। सो अहिले चाहिँ हामी एकदम बेसिक कुरा गर्दै छौं। अब हामी जाउँ लाइन तर्फ। कहाँ त? लाइनतिर। लाइनमा अब हेर्नुस्, लाइनमा फर्स्टमा हामीले के पढ्छौं? सुरुमा स्लोप पढ्छौं। स्लोप भनेको के हो? नेपालीमा झुकाव भनेर बुझ्नुस्।
के भनेर बुझ्नुस्, झुकाव कति झुकेको छ त्यो भनेको चाहिँ स्लोप हो। त स्लोप के को हुन्छ, लाइनको हुन्छ। के को हुन्छ, लाइनको हुन्छ है त। सो लाइन, हेर मैले यहाँ एउटा कोअर्डिनेट बनाउँदैछु, कोअर्डिनेट एक्सिस बनाउँदैछु, एउटा एक्स कोअर्डिनेट, अर्को वाइ कोअर्डिनेट। ल अब यहाँ हेर्नुहोस्, एउटा लाइन छ, एउटा के छ, लाइन छ। अब एउटा लाइन मैले जसरी पनि बनाउन सक्छु, यसरी बनाउन सक्छु, यसरी बनाउन सक्छु, यसरी बनाउन सक्छु। र मैले एउटा लाइन यसरी बनाइदिएँ, हेर्नुहोस् यो लाइनको नाम मैले के राखिदिएँ त, यहाँ ए र बी राखिदिएँ, बी। अब स्लोप भनेको के भन्दाखेरि यो लाइन कतिको झुकेको छ, खासमा यसको मिनिङ त्यही हो, यो लाइन कतिको झुकेको छ हैन। अब कतापट्टि झुकेको छ भन्दा यो एक्सिसमा कति झुकेको छ, यो एक्स एक्सिसमा, त्यो हामीले खास निकाल्ने हो खासमा। तर निकाल्ने कसरी त, त्यो कुरा हामीले थाहा हुनु पर्यो। हेर्नुहोस्, जस्तो यो लाइनले यो एक्स एक्सिससँग एंगल बनाएको छ, एउटा यतातिर बनाएको छ, एउटा यतातिर बनाएको छ, दुईतिर बनाएको छ यसले एंगल। तर हामीले के गर्छौं भन्दाखेरि जहिले पनि पोजिटिभ एक्स एक्सिससँगको एंगल हेर्छौं। त पोजिटिभ भनेको के हो, हेर्नुहोस् घडी यसरी घुम्छ, 12 1 2 यसरी घुम्छ, यसलाई हामी भन्छौं क्लकवाइज डिरेक्सन। र घडीको उल्टो डिरेक्सनलाई हामी के भन्छौं, एन्टी क्लकवाइज डिरेक्सन। एन्टी क्लकवाइज डिरेक्सन भनेको कस्तो हुन्छ, यसरी घुम्छ, यो एन्टी क्लकवाइज डिरेक्सन। सो एन्टी क्लकवाइज डिरेक्सनलाई हामी के भन्छौं त, पोजिटिभ भनेर भन्छौं। त्यही भएर पोजिटिभ एक्स एक्सिस भनेको के हो, एन्टी क्लकवाइज एक्स एक्सिस भनेको। त कुन एंगल हुन्छ हेर्नुस् त, एक्स एक्सिसबाट यसरी गयो, यी एंगल बढ्दै गयो नि, त्यही भएर यो भयो एन्टी क्लकवाइज एंगल। कुरा बुझ्नुभयो, एक्स एक्सिसबाट यसरी जानुभयो भने यो त के भयो त, क्लकवाइज एंगल भयो, घडी जसरी भयो नि त क्लकवाइज। सो हामीले लिनुपर्छ कुन, एन्टी क्लकवाइज एंगल। यो लाइनले यो एक्सिससँग कति एंगल बनाएको छ, थीटा एंगल बनाएको छ। 10 डिग्री 20 डिग्री 30 डिग्री 40 डिग्री 50 डिग्री 60 डिग्री 70 डिग्री 80 डिग्री 90 डिग्री जति पनि बनाउन सक्छ। सो मैले चाहिँ यसरी राखेको छु भने चाहिँ यसले कम्ती पनि 90 डिग्री भन्दा धेरै त बनाएको छँदैछ। अब कसैले लाइन यसरी बनाउन सक्छ, कसरी बनाउन सक्छन्, कसैले लाइन बनाउन सक्छन् यसरी। सो यो भनेको यति मात्रै हुन्छ, एंगल कति हुन्छ, यति हुन्छ, यति एंगल हुन्छ है त। कसैले लाइन यसरी पनि बनाउन सक्छ, कसैले लाइन यसरी पनि बनाइदिन सक्छन्। ल कति एंगल बनायो, कति एंगल बनायो नाप्नुस्। हो यो एंगल भनेको 0 डिग्री अथवा 180 डिग्री भनेर हामी भन्न सक्छौं हैन। भने जहिले पनि एक्सिससँगको एंगल नाप्ने हो है, त्यो नबिर्सनु होला। अब मैले यो एंगल तपाईलाई किन नपाएको, यत्रो किन नपाएको भन्दाखेरि एउटा फर्मुला छ स्लोपको फर्मुला, स्लोप m = के हुन्छ त, tan थीटा हुन्छ। सिम्पल फर्मुला, यो हाम्रो फर्मुला नम्बर 1 हो है। फर्मुला नम्बर 1, स्लोप = tan थीटा। थीटा भनेको के हो अरे, थीटा भनेको चाहिँ एंगल मेड बाइ लाइन, एंगल मेड बाइ लाइन। जुन लाइनको स्लोप निकाल्नु छ त्यही लाइन है, एंगल मेड बाइ लाइन विथ पोजिटिभ एक्स एक्सिस अथवा एन्टी क्लकवाइज एंगल फ्रम द एक्स एक्सिस भनेर भन्न सक्नुहुन्छ, जे लेखे पनि भयो। सो यो एउटा फर्मुला भयो। नेक्स्टमा जाउँ। अब के तपाईलाई जहिले यसरी दिइराख्छ त एंगल, एउटा लाइनले एक्स एक्सिससँग पोजिटिभ एक्सिससँग 30 डिग्री बनाएको छ भनेर दियो भने पो यसरी निकाल्ने त। तर कहिलेकाहीँ तपाईलाई के गरिदिन्छ भन्दाखेरि लाइनको दुईटा पोइन्टहरु मात्रै दिन्छ। के गरिदिन्छ अरे, लाइनको दुईटा पोइन्टहरु दिन्छ। जस्तो यहाँ हेर्नुस्, यो मैले एउटा यसरी लाइन बनाएँ, जसरी पनि लाइन बनाउन पाइयो। यो पोइन्ट दिदियो x1 y1 भनेर, यो पोइन्ट दिदियो x2 y2 भनेर। सो यसरी तपाईलाई कुनै पनि लाइनको दुईटा पोइन्ट दियो, दुईटा कोअर्डिनेट दियो भने, किनकि दुईटा पोइन्ट जोडेर लाइन बन्ने हो, त कसरी निकाल्नुहुन्छ स्लोप, कसरी निकाल्नुहुन्छ स्लोप, सिम्पल y2 - y1 डिवाइडेड बाइ x2 - x1। यो फर्मुलाले तपाईले स्लोप निकाल्न सक्नुहुन्छ। ठीक छ। यसलाई हामी के पनि भन्छौं, यसलाई हामी भन्छौं
राइज बाई रन, के भन्छौँ अरे राइज बाई रन भनेर भन्छ है। राइज भनेको हेर्नुहोस्, वाइ भनेको राइज हो, एक्स भनेको होरिजेन्टल, वाइ भनेको भर्टिकल डिस्टेन्स हो, एक्स भनेको होरिजेन्टल डिस्टेन्स। सो y2 माइनस yn भनेको कति बढेको छ र x2 माइनस x1 भनेको कति घटेको छ। जस्तो यो केसमा हेर्ने हो भने यहाँ हेर्नुहोस्, तपाईँलाई म बुझाइदिइहाल्छु है त। यो केसमा हेर्ने हो भने यहाँ राइज भनेको कुन हो, ल हेर्नुहोस्, यो पोइन्टको नाम ए हो, यो पोइन्टको नाम सी भयो। सो राइज भनेको बीसी हो, रन भनेको एसी हो। के हो अरे राइज भनेको बीसी हो, रन भनेको एसी हो। यसै तपाईँले चाहिँ पत्ता लगाउनु है त स्लोप। ल अब अर्को छ थर्ड फर्मुला, तेस्रो स्लोपको तेस्रो फर्मुला। अब के तपाईँलाई जहिले पोइन्ट पनि दिइराख्छ, दुईटा पोइन्ट दिँदैन नि, कहिलेकाहीँ के दिन्छ भने लाइनको इक्वेसन दिएको हुन्छ। के दिएको हुन्छ, लाइनको इक्वेसन दिएको हुन्छ। लाइनको जेनरल इक्वेसन हो हेर्नुहोस्, ax प्लस by प्लस c इक्वल्स टु 0। यो लाइनको के हो, एउटा जेनरल इक्वेसन हो। अहिले एकछिनमा यो पछि म चर्चा गर्छु यसको बारेमा। ठ्याक्कै यो सकेपछि अब यसको बारेमा हामी चर्चा गर्छौँ एकछिन है त। अहिले म तपाईँलाई एकदम छोटकरीमा भन्छु, यो एउटा लाइनको इक्वेसन हो। त यो लाइनको इक्वेसन हामीले यो दिएको छ र यो लाइनको स्लोप निकाल भनेर भन्यो भने कसरी निकाल्छौँ स्लोप? स्लोप निकाल्यो भने माइनस कोएफिसिएन्ट अफ x बाई कोएफिसिएन्ट अफ y। x को कोएफिसिएन्ट के छ a, y को कोएफिसिएन्ट के छ b। त माइनस कोएफिसिएन्ट अफ x बाई कोएफिसिएन्ट अफ y। जस्तो तपाईले एउटा लाइन दियो 5x प्लस 3y माइनस 6 इक्वल्स टु 0। सो यो भनेको लाइनको इक्वेसन हो। x को कोएफिसिएन्ट 5 छ, y को कोएफिसिएन्ट 3 छ। सो माइनस 5/3 डाइरेक्टली आयो स्लोप। सो यो कुरा तपाईले याद राखिराख्नु होला, यो पनि याद राख्नु, यो पनि याद राख्नु। कुन कन्डिसन दिएको छ त्यही अनुसार तपाईहरुको फर्मुला युज हुन्छ है। यो स्लोपको कुरा हाम्रो भयो। अब जाउँ इक्वेसन अफ लाइन। केमा? इक्वेसन अफ लाइन। त लाइनको इक्वेसनमा हाम्रो पहिलो फर्स्ट जेनरल फर्म कुन फर्म अरे? जेनरल फर्म। जेनरल फर्म भनेको चाहिँ त्यस्तो लाइनको इक्वेसन जसले सबै प्रकारका लाइनलाई चाहिँ के गर्न सक्छ त रिप्रेजेन्ट गर्न सक्छ है। त्यसलाई हामी जेनरल फर्म भन्छौँ। सो जेनरल फर्म भनेको हाम्रो के हो? ax प्लस by प्लस c भनेको कन्स्ट्यान्ट इक्वल्स टु 0। यसलाई हामी जेनरल फर्म भन्छौँ, जसमा a भनेको के हो? x को कोएफिसिएन्ट हो, कोएफिसिएन्ट अफ x, र b भनेको के हो? y को कोएफिसिएन्ट हो, कोएफिसिएन्ट अफ y। सो हेर्नुस् त हाम्रो जुन लाइन छ, लाइनको इक्वेसन हामीले कुनै पनि इक्वेसन लाइनको इक्वेसन हो भनेर कसरी थाहा पाउने? कसरी थाहा पाउने? जस्तो हेरौँ, मैले यहाँ लेखेँ x इक्वल्स टु 0, x प्लस y इक्वल्स टु -5, x स्क्वायर प्लस x इक्वल टु 2, x y स्क्वायर प्लस 2xy स्क्वायर प्लस x इक्वल टु 0। ल अब हेर्नुहोस् कुन कुन लाइनको इक्वेसन होला त? लाइनको इक्वेसन कुन कुन हुन्छ कसरी थाहा पाउने भन्दाखेरि एउटा कुरा यहाँ टिप्नुहोस्। कुनै पनि इक्वेसनमा भेरिएबलहरु हुन्छ। के हुन्छ? कुनै पनि इक्वेसनमा भेरिएबलहरु हुन्छ। जस्तो यहाँ छ x, यहाँ छ x र y, यहाँ x मात्रै छ, यहाँ छ x y के छ? दुईटै छ। अब यदि कुनै पनि इक्वेसनमा भेरिएबलको सबैभन्दा म्याक्सिमम पावर 1 छ भने, सबैभन्दा म्याक्सिमम पावर 1 छ भने त्यो भनेको लाइनको इक्वेसन हो। के अरे? कुनै पनि इक्वेसनमा भएका जुन भेरिएबल छन् त्यसको म्याक्सिमम पावर सबैभन्दा ठुलो पावर 1 छ भने त्यो लाइनको इक्वेसन हो। सो यहाँ हेरौँ, यो x को पावर कति छ? यहाँ केही पनि छैन भने 1। अरु कुनै छ भेरिएबल छैन, लाइनको इक्वेसन। यो x को पावर 1, y को पनि पावर कति छ? 1 छ। यो के भयो? लाइनको इक्वेसन। x को पावर कति छ? यहाँ 2। लो x को पावर यहाँ 1 छ, भएन भएन, 2 हुने बित्तिकै यो लाइनको इक्वेसन भएन। त्यस्तै यो हेर्नुस्, x को पावर 1 छ, y को फेरि के छ? स्क्वायर छ। सो यो लाइनको इक्वेसन भएन। त्यसो भए मलाई एउटा भन्नुस्, xy प्लस y इक्वल्स टु 3 यो लाइनको इक्वेसन हो कि हैन? x को पावर पनि 1, y को पावर पनि 1, यहाँ y को पावर 1 हो कि हैन? होइन, किनकि हामीले एउटा टर्म हेर्नु पर्यो। यहाँ हेर्नुस्,
यक्स र वाई एउटै टर्म हो नि त, प्लस माइनसले टर्महरूलाई छुट्टै आउँछ। सो यक्सको पावर 1 वाईको पावर 1 भनेको जम्मा पावर कति भयो 2 भयो नि हो, त्यही भएर यो भनेको लाइनको इक्वेसन होइन। कुरा बुझ्नुभयो? हाम्रो लाइनको इक्वेसन कस्तो हुँदो रहेछ भन्दाखेरि यदि भेरिएबलको म्याक्सिमम पावर 1 छ भने त्यो लाइन हो, त्यो लाइनको इक्वेसन हो। ल सो अब पावर 1 भएन पावर 2 भयो भने के हुन्छ? प्याराबोलाको इक्वेसन हुन सक्छ, हाइपरबोलाको इक्वेसन हुन सक्छ, इलिप्सको इक्वेसन हुन सक्छ, सर्कलको इक्वेसन हुन सक्छ, अथवा अरू कुनै प्याराग्रामको हुन सक्छ, ट्रायंगलको इक्वेसन हुन सक्छ, जे पनि हुन सक्छ हैन। सो यो भयो हाम्रो लाइनको जेनरल फर्मको कुरा है। अब एक्जाम्पल तपाईहरुले हेर्ने हो भने ल एक्जाम्पल हेरौँ लाइनको 5x plus 3y is equal to -6 अर्को x minus 3y equals to 0। हेर्नुस् यहाँ कन्स्ट्यान्ट टर्म के छ 0 छ, यहाँ कन्स्ट्यान्ट टर्म कति छ 6 छ, -6 हैन है, कन्स्ट्यान्ट टर्म कति छ 6 छ, किनकि जहिले पनि इक्वल टु भन्दा यतातिर सबै ल्याउने 5x plus 3y -6 यताबाट +6 हुन्छ, जहिले पनि त्यो फर्मेटमा यो फर्मुला लेख्ने। कन्स्ट्यान्ट टर्म कति छ 6 छ, -6 होइन, यसलाई यतातिर ल्याउनु पर्छ है त, +6 छ। सो अर्को हेर्नुस् x is equals to 0, y is equals to 0, x is equals to 5, y is equals to -3, सबै लाइनको इक्वेसन है। यो भयो हाम्रो जेनरल कुरा। अब यो जेनरल फर्म भइसकेपछि अब जाउँ इक्वेसन अफ लाइनमा हाम्रो एक्सिसको इक्वेसन। ल हेरौँ, पहिलो छ एक्स एक्सिस र दोस्रो छ वाई एक्सिस। एकदम सिम्पल है त, एकदम सिम्पलबाट कम्प्लेक्सतिर जाने हो है हामी। ल हेर्नुस् मैले एउटा यो कोर्डिनेट बनाएँ, कोर्डिनेट एक्सिस बनाएँ। अब हाम्रो यहाँ छ यो एक्स एक्सिस हो, यो वाई एक्सिस हो, एक्स एस ड्यास वाई वाई ड्यास। ल अब यो एक्स एक्सिसको इक्वेसन के हो यहाँ हेर्नुस् एकदम सजिलो छ। यो कोर्डिनेट यहाँ 1 2 3 4 -1 -2 -3 -4 1 2 3 4 -1 -2 -3। ल अब हेर्नुस् यो पोइन्टको कोर्डिनेट के हुन्छ 1, 0, यो पोइन्टको कोर्डिनेट 2, 0, यो पोइन्टको 3, 0, यो पोइन्टको 4, 0, -1, -0, -2, -0, -3, -0, -4, भनेपछि एक्स एक्सिसमा हेर्नुस् त y को कोर्डिनेट जहिले पनि 0 हुँदो रहेछ कि रहेन रहेछ हो। एक्स एक्सिसमा y को भ्यालु जहिले पनि 0 हुँदो रहेछ, त्यही भएर एक्स एक्सिसको इक्वेसन के हुन्छ y is equal to 0। के हुन्छ y is equal to 0। याद गर्नुस्, बुझ्नुभयो नि कसरी? किनकि y को सबै भ्यालु 0 छ, x को भ्यालु चेन्ज हुन्छ, y को भ्यालु चेन्ज हुँदैन, त्यही भएर एक्स एक्सिसको इक्वेसन भनेको y is equal to 0। अब y एक्सिसमा हेर्नुस्, y एक्सिसमा यो पनि कोर्डिनेट कति हुन्छ 0, 1, यो 0, 2, यो 0, 3, तलतिर हेर्ने हो भने यो 0, -2। सो एक्स कोर्डिनेट सबै के भइरहेछ y एक्सिसमा 0 भइरहेछ, त्यही भएर y एक्सिसमा x को भ्यालु सबै 0 भएको कारणले गर्दाखेरि यसको इक्वेसन के हुन्छ x = 0। ठीक छ, यो पनि एकदम सिम्पल। तर अब 3 नम्बरमा चाहिँ इक्वेसन अफ लाइन प्यारलल टु एक्स एक्सिस कति हुन्छ र इक्वेसन अफ लाइन प्यारलल टु वाई एक्सिस कति हुन्छ। ल हेर्नुस् यो कुरा पनि हामीले बुझ्नुपर्ने भयो हो कि हैन? अब बुझौँ है त। ल हेर्नुस् एक्स एक्सिससँग प्यारल भएको कुनै लाइनको इक्वेसन कति हुन्छ भनेर सोधिरहेछ। सो एक्स एक्सिससँग प्यारल भएको लाइन के यही हो नि त, यो भएन है, यो हो नि त।
ल हेर्नुहोस् यो यो लाइनको इक्वेसन कति हुन्छ त भन्दा तपाईले एउटा कुरा ख्याल गर्नु कोर्डिनेट लेख्नु है जहिले पनि कोर्डिनेट लेख्नु मानिलिउँ यो डिस्टेन्स 2 हुन सक्छ 3 हुन सक्छ 4 हुन सक्छ 5 हुन सक्छ जति पनि हुन सक्छ नि हैन मैले मानिलिउँ यसलाई के गर्दिए त ए गर्दिए ए लेख्दिए 2 3 4 5 जेनरल टर्म ए सो मलाई भन्नुस् यो लाइनमा यो पोइन्टको कोर्डिनेट के होला के हुन्छ 0, a हुन्छ हो कि हैन हो नि 0, a हुन्छ y a हो नि त x0 हो यहाँ गयो भने के हुन्छ यहाँबाट x को भ्यालु यतातिर 1 भयो अरे ल 1, a हुन्छ यता गयो भने 2, a हुँदै जान्छ यहाँ गयो भने 3, a हुन्छ यता गयो भने -1, a हुन्छ -2, a हुन्छ यो त -1 -2 हुँदै जान्छ नि त x को भ्यालु तर y को भ्यालु चाहिँ सेम हो त यहाँ a को भ्यालु a भनेको के हो y को भ्यालु हो कि हैन भनेपछि यदि कुनै पनि लाइन x एक्सिस सँग प्यारलल हुन्छ भने त्यो लाइनको इक्वेसन के हुँदै रहेछ त y a हुँदो रहेछ के हुँदो रहेछ y a y को भ्यालु a सँग बराबरी छ कि छैन हेर्नुस् त हरेक पोइन्टमा बराबरी छ यहाँ पनि y को भ्यालु a यहाँ पनि y को भ्यालु a यहाँ पनि y को भ्यालु a अब यहाँ a 5 भएको भए सबैतिर 5 5 5 हुन्थ्यो y कोर्डिनेट त्यही भएर y a हुन्छ सिम्पल त यही रुल अनुसार तपाईहरुले यदि यो y एक्सिस भयो y एक्सिस सँग मैले एउटा प्यारलल लाइन ताने यसरी एउटा प्यारलल लाइन ताने मैले यहाँबाट यसरी ल अब भन्नुस् यो लाइन र यो लाइनको प्यारलल हो नि त प्यारलल भनेपछि डिस्टेन्स के हुन्छ सबैतिर सेम हुन्छ मानिलिउँ यो डिस्टेन्स चाहिँ मैले b माने के माने b माने जहिले पनि मान्न पाउँछु अनि मैले b मान्ने भने अब मलाई तपाई भन्नु यो पोइन्टहरुको कोर्डिनेट कति हुन्छ त यो पोइन्टको कोर्डिनेट कति हुन्छ x मा समथिङ कति छ b छ y मा कति 0 b, 0 हुन्छ त्यस्तै गरिकन यो पोइन्टको कोर्डिनेट के हुन्छ x, y x भनेको b नै छ y अब कति होला त -2 हुन सक्छ -1 -2 जति हुन सक्छ योमा जाने भने b -3 हुन सक्छ माथि पनि जाने भने b, 1 हुन सक्छ भनेपछि x कोर्डिनेट जहिले पनि b आउने रहेछ यदि यो भ्यालु b नभएर 2 भइदिएको भए 2, 1 2, 0 2, -2 2, -3 नै आउने रहेछ हो त्यही भएर यदि कुनै पनि लाइन यदि y एक्सिस सँग प्यारलल छ भने त्यो लाइनको इक्वेसन के हुँदै रहेछ त x = b यो भनेको x कोर्डिनेट हो कि हैन हो त्यही भएर x = b हुने रहेछ सो यो एकदमै बेसिक सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने लाइन के हो x एक्सिस को के हुन्छ y एक्सिस को के हुन्छ x एक्सिस सँग प्यारलल भयो भने के हुन्छ y एक्सिस सँग प्यारलल भयो भने के हुन्छ हो त्यो कुरा हामीले यहाँ बुझ्यौं र इक्वेसन अब हामी कहिले पनि सायद बिर्सदैनौं होला कसरी आएको रहेछ भन्ने कुरा ठीक छ y एक्सिस मा x 0 हुन्छ त्यही भएर y एक्सिस को इक्वेसन के भयो x = 0 x एक्सिस मा y को भ्यालु 0 हुन्छ त्यही भएर y = 0 y एक्सिस सँग प्यारलल भएको लाइनको इक्वेसन के हुँदै रहेछ त x = b x एक्सिस सँग प्यारलल भएको लाइनको इक्वेसन के हुँदै रहेछ त y = a र हामीले जेनरल फर्म पनि हेर्यौं यो पनि तपाईले स्क्रिनशट गर्नु होला ल स्क्रिनशट गर्नुस् त र यो कुरा तपाईले बिर्सिनु हुन्छ होला रिभाइज गरिराख्नु यो भिडियोलाई दुईहरु हेरिराख्नु किनकि यो म्याथमेटिक्स को बेसिक कुरा हो बेसिक कन्सेप्ट र फन्डामेन्टल कन्सेप्टहरु म तपाईलाई बुझाउँदै छु है अब जाउँ हामी कुरा गर्नको लागि लाइनको इक्वेसन बल्ल अब हामी लाइनको इक्वेसनमा सिक्दै छौं जेनरल फर्म पढ्यौं एक्सिस y एक्सिस पढ्यौं अब बल्ल अरु कुराहरु हामी पढ्दै जाउँ सबैभन्दा सुरुमा स्लोप इन्टरसेप्ट फर्म के भरे स्लोप इन्टरसेप्ट फर्ममा पढौं है त यो लाइनको इक्वेसनको एउटा चाहिँ के हो त भन्दाखेरि फर्म हो त म यहाँ के गर्दै छु त भन्दाखेरि कोर्डिनेट एक्सिस बनाउँदै छु एउटा यसरी बनाए ठीक छ हेर्नुस् अब यो x एक्सिस हो यो y एक्सिस हो यसमा त कुनै तपाईहरुलाई दुविधा छैन होला अब एउटा मैले लाइन बनाउँदै छु सो यो लाइन बनाए
यो लाइन बनाएँ, सजिलो लाग्छ मलाई यसरी लाइन बनाउनको लागि। जसरी बनाउँदा पनि भयो, यसरी बनाउँदा पनि भयो होइन, मलाई यसरी बनाउन मन लाग्यो, यसरी बनाउँदा पनि भयो, सिधा लेख्नु है। ल अब स्लोप इन्टरसेप्टले फर्मुलाले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो लाइनको इक्वेसन के हुन्छ त भन्दा हेर्नुहोस् है। अब यो लाइनले हाम्रो लाइन के हो, लाइन यता एक्सतिर पनि गइरहेको छ, वाइतिर पनि गइरहेको हुन्छ। वाइ एक्सिससँग प्यारलल अथवा एक्स एक्सिससँग प्यारलल भयो भने त हामीले हेरिसक्यौँ। तर प्यारलल नभइकन यसरी बाङ्गो टेढो हुनसक्छ नि त। हो त्यसरी बाङ्गो टेढो हुँदाखेरि चाहिँ कसरी निकाल्ने त लाइनको इक्वेसन भन्दा त्यसको लागि डिफ्रेन्ट तरिकाहरू छ। एउटा तरिका म देखाउँदैछु। यो फर्स्ट स्लोप इन्टरसेप्टको तरिका y इज इक्वल टु mx प्लस c, यो हो हाम्रो स्लोप इन्टरसेप्टको फर्मुला, जसमा m भनेको के हो, m भनेको स्लोप हो र c भनेको y इन्टरसेप्ट हो। के हो, y इन्टरसेप्ट हो। यो अब वैज्ञानिकहरूले म्याथमेटिसियनहरूले डिराइभ गरेको एउटा के हो त यो फर्मुला हो। डिराइभ गर्न सकिन्छ, ax प्लस by प्लस c बाट हामीले डिराइभ गर्ने हो। तर डेरिभेसनको कुरा अहिले नगरौँ, धेरै लामो हुन्छ भिडियो। बस तपाईँले बुझ्नु पर्यो स्लोप इन्टरसेप्ट फर्मुला। यदि कुनै पनि लाइनको तपाईँलाई स्लोप दिएको छ र y इन्टरसेप्ट दिएको छ भने तपाईँले त्यो लाइनको इक्वेसन पत्ता लगाउन सक्नुहुन्छ। जस्तो के भन्न सक्छ, फाइन्ड द इक्वेसन अफ द लाइन हुज स्लोप इज 2/3 एन्ड इट कट्स 5 8 y एक्सिस भनेर भनिदिन सक्छ। हो अब यो कुरा बुझ्नु पर्यो, मेन कुरा है त। सो हेर्नुहोस्, स्लोप भनेको तपाईँले बुझिसक्नु भयो, यो लाइनको स्लोप हो। कुन लाइन हो ल, ए कमा बी, सरी एबी भन्ने लाइन छ। त स्लोप भनेको के हो अरे, अघि भर्खर हामीले कुरा गऱ्यौँ। एउटा भनेको यसरी यसले यदि थीटा एङ्गल बनाएको छ भने ट्यान थीटा भनेको यसको स्लोप हो। पोजिटिभ एक्सिससँगको कुरा गर्नु पर्यो हैन, एन्टी क्लकवाइज एङ्गल। स्लोपको अघि भर्खर हामीले कुरा गऱ्यौँ, म स्लोपको अब कुरा गर्दिनँ है त, तपाईँले बुझिसक्नु भएको छ। सो y इन्टरसेप्ट चाहिँ हामीले बुझेको छैनौँ। त y इन्टरसेप्ट भनेको के हो भने कुनै पनि लाइनले y एक्सिसमा कहाँ काटेको छ हो त्यहाँदेखि ओरिजिनसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ, y इन्टरसेप्ट भनेर भन्छौँ। यहाँ काटेको हो यस हो। सो यो लाइनले y एक्सिसमा यहाँ काट्यो, यहाँदेखि जुन ओरिजिनसम्मको डिस्टेन्स छ त्यसलाई हामी के भन्छौँ, y इन्टरसेप्ट भन्छौँ। त x इन्टरसेप्ट भनेको के हो फेरि, x इन्टरसेप्ट भनेको चाहिँ यो लाइनले x मा यहाँ काटेको छ x एक्सिसमा, सो यहाँदेखि ओरिजिनसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ, x इन्टरसेप्ट भन्छौँ। सो मानिलिउँ यदि कुनै पनि लाइनले यसरी काटेको थियो अरे भने y इन्टरसेप्ट कति हुन्छ त, हेर्नुहोस् त, ओरिजिनबाट यहाँसम्मको डिस्टेन्स यो हुन्थ्यो y इन्टरसेप्ट। भन्नुको मतलब मैले तपाईँलाई भन्न खोजेको के हो, y इन्टरसेप्ट पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। x इन्टरसेप्ट पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। तर मेन कुरो y इन्टरसेप्टको हाम्रो गर्दैछौँ। सो यो भयो हाम्रो इक्वेसन, ठिक छ। अब हेर्नुहोस्, 5x प्लस 3y प्लस 2 इक्वल्स टु 0 लाइनको इक्वेसन हो। तपाईँलाई यसरी लाइनको इक्वेसन दिन्छ, यसको स्लोप र यसको y इन्टरसेप्ट पत्ता लगा भनेर पनि दिन सक्छ। त के गरे सजिलो, यो फर्ममा तपाईँले लग्नु पर्यो। कसरी लग्ने त, हेर्नुहोस् एकातिर y छ, यतातिर mx प्लस c छ। सो y लाई एकातिर राख्नुहोस्। ल हेर्नुहोस्, y लाई मैले यतातिर राखेँ 3y, अरू सबैलाई उतातिर लगेँ -5x - 2, और y भनेको कति भयो, -5x/3 - 2/3। सो y इक्वल्स टु -5/3x प्लस -2/3। ल हेर्नुहोस् त, y इज इक्वल टु mx प्लस c भयो कि भएन। यो इक्वेसन दियो है हामीलाई, जेनरल इक्वेसन हो लाइनको। यसरी तपाईँले स्लोप र y इन्टरसेप्ट पत्ता लगाउन सक्नुहुन्छ। त यसबाट तपाईँलाई कसरी क्वेसन आउँछ भन्दाखेरि है, 8 र 9 क्लासको विद्यार्थीहरूलाई म भन्दैछु, तपाईँलाई कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि स्लोप र y इन्टरसेप्ट दिन्छ, यो दुईटाको भ्यालु दिन्छ m र c को, इक्वेसन अफ लाइन निकाल भन्छ, निकाल्न सकिहाल्नुहुन्छ। र कहिले तपाईँलाई यसरी लाइनको इक्वेसन दिन्छ, स्लोप र y इन्टरसेप्ट निकाल भन्छ, यसरी निकाल्ने। र 10 क्लासको विद्यार्थीहरूले पनि याद गर्नु पर्यो, यो तरिका नबिर्सनु होला। तपाईँलाई अरू इक्वेसन अफ एङ्गल बिट्विन पेयर अफ स्ट्रेट लाइन, एङ्गल बिट्विन टु लाइन्स, सर्कलमा यस्तो कुराहरू सोध्न सक्छ। लाइनहरूको कुरा आउने बित्तिकै स्लोपहरूको कुरा आउन सक्छ, यो स्लोप इन्टरसेप्टको कुरा आउन सक्छ। ल यो भयो हाम्रो पहिलो बेसिक फर्मुला। सो अब जाउँ, ल म यहाँ यो पनि लेखिदिन्छु नि त, यो फिगरमा यहाँ थीटा पनि लेखिदिन्छु। सो स्लोप भनेको के हो त, एउटा tan थीटा हो, यो तपाईँलाई थाहा छँदैछ। अर्को के हो, अघि भर्खर हामीले कुरा गरेको y2 - y1/x2 - x1 हो।
अर्को के हो माइनस कोफिसिएन्ट अफ एक्स बाई कोफिसिएन्ट अफ वाई। अघि भर्खर हामीले कुरा गरिसकेको छ है, यो अगाडि रिवाइन्ड गरेर हेर्नु, एकचोटि फेरि दोहोऱ्याएर हेर्नु ल। स्क्रिनसट लिनुहोस् स्लोप इन्टरसेप्ट फर्म। अब जाउँ डबल इन्टरसेप्ट फर्म। केमा? डबल इन्टरसेप्ट फर्म। डबल इन्टरसेप्ट नामैबाट थाहा छ नि होइन तपाईहरुलाई? हेर्नुहोस् त यो डबल इन्टरसेप्ट फर्म भनेको, डबल भनेको दुईटा के हुन्छ त इन्टरसेप्ट हुन्छ भन्ने कुरा हो। सो यो भयो एक्स एक्सिस, यो भयो वाई एक्सिस। त मैले के गरे, एउटा लाइन ताने यसरी पनि तान्न सक्छु, म यसरी पनि तान्न सक्छु, जसरी पनि तान्न हुन्छ है त। सो अब यो लाइनको नाम मैले राखिदिए, निवारण गरिदिए ए र बी भनेर, ठीक छ। हेर्नुहोस् यो लाइनले वाई एक्सिसमा यो पोइन्टमा काटेको छ, एक्स एक्सिसमा यो पोइन्टमा काटेको छ। कुनै पनि लाइन यदि वाई एक्सिस र एक्स एक्सिससँग प्यारलल छैन भने कहीँ न कहीँ त काट्छ, एक्स एक्सिसमा कहीँ काट्छ, वाई एक्सिसमा कहीँ न कहीँ फिक्स्डै काट्छ प्यारलल छैन भने है। सो वाई एक्सिसमा यसले जुन काटेको डिस्टेन्स छ यसलाई मैले अब चाहिँ बी भने। अघि मैले सी भन्दै थिएँ नि, त्यो अब त्यो अर्कोको लागि भयो, यसको लागि चाहिँ मैले बी भने र एक्स तिर काटेकोलाई चाहिँ मैले के भने, यसलाई ए भने। अब यो मैले भनेको होइन क्या, यो म्याथमेटिसियनहरूले नै यही तरिकाले भने। यहाँ चाहिँ वाई इन्टरसेप्टलाई बी भनिदिए, एक्स इन्टरसेप्टलाई ए भनिदिए डबल इन्टरसेप्ट फर्ममा। तर स्लोप इन्टरसेप्ट फर्ममा चाहिँ वाई इन्टरसेप्टलाई सी भनिदिए। सिम्बल राखिदिएको हो एउटा होइन, म्याथमेटिसियनहरूले राखेको हो, मैले राखेको होइन, त्यसमा मैले केही गर्न मिल्दैन है त। सो हेर्नुहोस् यहाँ ए भनेको के हुन्छ अरे हाम्रो एक्स इन्टरसेप्ट, बी भनेको के हुन्छ वाई इन्टरसेप्ट। सो यस्तो बेलामा लाइनको इक्वेसन के हुन्छ त भन्नुहुन्छ भने एक्स बाई ए प्लस वाई बाई बी इज इक्वल टु 1। यो के हो त हाम्रो, यो हुन्छ लाइनको इक्वेसन इन डबल इन्टरसेप्ट फर्म। तपाईलाई के भनिदिन्छ, कुनै पनि एउटा लाइनले एक्स एक्सिसमा 5 युनिट काटेको छ र वाई एक्सिसमा 3 युनिट काटेको छ भने त्यो लाइनको इक्वेसन निकाल भन्छ। त एक्स एक्सिसमा 5 युनिट काट्नु भनेको मतलब ए को भ्यालु 5 अर्थात् एक्स इन्टरसेप्ट 5, वाई एक्सिसमा वाई इन्टरसेप्ट अब कति भनेको थियो मैले ठ्याक्कै बिर्सेँ 3 अथवा 2 कति भनेको छ, वाई इन्टरसेप्ट राख्नुस्, आयो फर्मुला हाल्नुस्, इक्वेसन आयो है। तर कहिलेकाहीँ के गरिदिन्छ, झुक्काइदिन्छ। के गरिदिन्छ, झुक्काइदिन्छ, इक्वेसन दिन्छ ल 5x प्लस 2y माइनस 3 इज इक्वल टु 0। यो इक्वेसन भनेको लाइनको जेनरल फर्म हो नि। त यो फर्ममा लग भनिदिन्छ भनेको लाइनको इक्वेसन यसरी दिन्छ, यो लाइनको एक्स इन्टरसेप्ट कति हो, वाई इन्टरसेप्ट कति हो निकाल भन्छ। अब के गर्ने, परेन फसाद हो। अब हेरौँ कसरी निकाल्न सक्छौँ हामीले है। हेरौँ 5x प्लस 2y माइनस 3 लाई त लग्दाखेरि के हुन्छ 3 हो। यहाँ के छ 1 हुनु पर्यो, यहाँ 1 बनाउन के गर्नुपर्छ, 3 ले डिभाइड गर्नुपर्छ। 5x बाई 3 प्लस 2y बाई 3 इज इक्वल टु 3/3। यतापट्टि 1 हुन्छ, अब हुन्छ। ल हेर्नुहोस् अब यो 5 लाई म मुनि लग्दैछु, यो मेन डिभाइड बाइ लाइन है, यो मेन डिभाइड बाइ लाइन। यो 5 लाई मुनि लग्यो भने के हुन्छ 3/5 हुन्छ। y छ, यो 2 लाई मुनि लग्यो भने के हुन्छ 3/2 हुन्छ। यो भनेको 1 भयो। ल अब हेर्नुहोस् त, कम्पेयर गर्नुस्, x बाई a प्लस y बाई b इज इक्वल टु 1 छ। सो x बाई a भनेको 3/5, y बाई b भनेको 3/2 इज इक्वल टु 1 सेम छ। x इन्टरसेप्ट कति रहेछ 3/5 रहेछ, y इन्टरसेप्ट कति रहेछ 3/2 रहेछ। यसरी हामीले निकाल्न सक्छौँ है त। सो यसबाट तपाईलाई दुई तरिकाले क्वेशन सोध्न सकिने रहेछ। यो कुरा तपाईहरुले 8, 9, 10 क्लासका बच्चाहरु सबले बुझ्नु पर्यो है। यो कुरा कसरी चेन्ज गर्ने भन्ने एकदम बेसिक कुरा हो। यो 8 क्लासमा 9 क्लासमा त यही हो मेन कुरा, तर 10 क्लासका विद्यार्थीहरुलाई यो बेसिक कुरा हो। यो कुरा थाहा भएन भने सक्यो, फिनिश्ड, आउँदैन प्रब्लम सल्भ गर्नको लागि है। ल अब जाउँ अर्को, डबल इन्टरसेप्ट पनि पढ्यौं। अब पढ्छौं हामी पोइन्ट स्लोप फर्म। के फर्म अरे पोइन्ट स्लोप फर्म। यो भने चाहिँ के भन्दाखेरि एउटा छ पोइन्ट, अर्को छ स्लोप। अघि यहाँ हेर्नुस्, डबल इन्टरसेप्ट, दुईटा इन्टरसेप्ट एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट दिएको छ भने के गर्ने, यो फर्मुला लगाउने सक्यो। स्लोप इन्टरसेप्ट यदि स्लोप दिएको छ र वाई इन्टरसेप्ट दिएको छ भने लाइनको इक्वेसन के गर्ने, यो फर्मुला लगाउने सक्यो।
अब के दिएको छ, एउटा पोइन्ट दिएको छ र एउटा स्लोप दिएको छ भने लाइनको इक्वेसन कसरी पत्ता लगाउने त? हेरौँ। ल एउटा लाइन छ अरे, एउटा के छ अरे, एउटा लाइन छ अरे। त्यो लाइन चाहिँ अब जस्तो पनि हुन सक्छ है, मलाई यसरी नै बनाउँदा पनि हुन्छ र मैले के गरेँ त यसरी बनाएँ, अहिलेलाई यसरी बनाइदिएँ। अब हामीलाई के भन्नु भन्दाखेरि यो लाइन चाहिँ एउटा पोइन्टबाट पास हुन्छ अरे। अब त्यो पोइन्ट जहाँ पनि हुन सक्छ। ल यही मैले यो भने यो पोइन्ट, यो पोइन्ट, यो पोइन्टको नाम के हो, x1 y1 भन्ने पोइन्टबाट यो लाइन के हुन्छ अरे, पास हुन्छ अरे। अब यो लाइन यसरी पनि जान सक्छ, यसरी पनि जान सक्छ, यो पोइन्टबाट पास हुन सक्छ, जसरी पनि जान सक्छ। तर यसको अर्को के दिएको छ, यसको स्लोप पनि दिएको छ। के दिएको छ अरे, यो लाइनको स्लोप पनि हामीलाई थाहा छ, स्लोप यम दिएको छ। अब जसरी पनि दिन सक्छ, स्लोप थीटा दिन सक्छ। हेर्नुस् यो एंगल के हो, थीटा हो, एन्टी क्लकवाइज एंगल है। जहिले पनि हेर्नुस् एक्स एक्सिसबाट एन्टी क्लकवाइज एंगल यो एंगल हुन्छ। सो यो थीटा दिएको छ भने हामीले स्लोप निकाल्न सक्छौँ tan थीटा गरेर, अथवा अरु कुनै तरिका लाइनको इक्वेसन दिएको छ भने माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y अथवा y2 - y1 बाइ x2 - y1 जे पनि गर्न सक्छौँ। तर मानिलियो स्लोप दिएको छ, जे भए पनि स्लोप दिएको छ, एउटा पोइन्ट दिएको छ, यो लाइनको इक्वेसन निकाल भन्यो भने के गर्ने त? यसको पनि फर्मुला छ, के छ, y - y1 = mx - x1। यही फर्मुला हो हाम्रो स्लोप इन्टरसेप्ट फर्म। यदि स्लोप दिएको छ र पोइन्ट स्लोप फर्म, यदि पोइन्ट दिएको छ र स्लोप दिएको छ भने हामीले यो फर्मुला हालेर निकाल्न सक्छौँ लाइनको इक्वेसन। लाइनको इक्वेसन जहिले पनि x र y को टर्ममा आउँछ, हैन? ल अब अर्को हामी पढ्छौँ टु पोइन्ट फर्म। टु पोइन्ट फर्म अब यहीँबाट बुझिहाल्नुहुन्छ। हेर्नु न, दुईटा पोइन्ट दिएको छ अरे, के दिएको छ अरे, दुईटा पोइन्ट दिएको छ अरे। ल मैले अब यही बनाउने भयो एउटा फिगर। हेर्नुस् एउटा लाइन यसरी गएको छ, एउटा लाइन यसरी गएको छ। ओहो, ल यसरी गयो है। यो पोइन्टको नाम दियो। अब जहाँसुकैको पोइन्टको नाम दिन सक्छ है त, यो लाइनमा जहाँसुकैको पोइन्ट दिन सक्छ। यो पोइन्ट दियो होला x1 y1 भनेर, अथवा यो पोइन्ट दियो होला यहाँ काहीँको x2 y2 भनेर। अब यसरी दुईटा पोइन्ट दियो अनि यो लाइनको इक्वेसन निकाल भनेर टु पोइन्ट फर्म हो। के हुन्छ फर्मुला? यही फर्मुला हो, y - y1 = अब स्लोपको फर्मुला के भनेको थियो म अघि भर्खर हामीले? स्लोपको फर्मुला y2 - y1 बाइ x2 - x1 हो, अनि x - x1। यही हो टु पोइन्ट फर्ममा लाइनको इक्वेसनको फर्मुला। ठीक छ? सो यो पनि तपाईले स्क्रिनशट गर्नु होला, कसरी कसरी लाइनको इक्वेसन निकाल्ने भन्ने कुरा हामीले यहाँ पढ्दैछौँ। अब एउटा लास्ट फर्म बाँकी छ हाम्रो, नर्मल फर्म अथवा भनौँ परपेन्डिकुलर फर्म है त। त्यो पनि हामी हेरौँ। सो नर्मल फर्म अथवा परपेन्डिकुलर फर्म, नर्मल अथवा परपेन्डिकुलर फर्म। सो यसको लाइनको इक्वेसन के हो भन्दाखेरि, लाइनको इक्वेसनको फर्मुला हुन्छ यसमा x cos अल्फा प्लस y sin अल्फा = p। यो फर्मुला हो। अब के हो त, अल्फा भनेको कुन हो, p भनेको के हो, त्यो हामीले बुझ्नु पर्यो। सो हेर्नुस् यो के हो, कोर्डिनेट एक्सिस हो। अब एउटा कुनै लाइन छ, जस्तो पनि हुन सक्छ है, त्यो लाइन जसरी पनि हुन सक्छ, यसरी हुन सक्छ, यसरी हुन सक्छ, यसरी हुन सक्छ, जसरी पनि हुन सक्छ। मैले सिम्बलको लागि यसरी बनाइदिएँ अहिले। ल यो लाइन यसरी यहाँ मैले बनाइदिएँ। ठीक छ? अब हेर्नुहोस्, अब यो लाइन मानिलिउँ AB भन्ने लाइन छ। के छ? AB भन्ने यो लाइन छ। सो यो ओरिजिनबाट के गर्दैछु त म, यो लाइनमा परपेन्डिकुलर तान्दैछु। के गर्दैछु अरे? परपेन्डिकुलर तान्दैछु। परपेन्डिकुलर भनेको जहाँ पनि हुन सक्छ। ल मानिलिउँ यहाँ ठ्याक्कै परपेन्डिकुलर भयो अरे, 90 डिग्री भयो भनेको परपेन्डिकुलर भनेको भने। अब हेर्नुस् यो जुन एंगल छ,
यो एंगल जुन बनिरहेको छ यसलाई हामी के भन्छौं अल्फा भन्छौं यो एंगल हामी के भन्छौं अल्फा भन्छौं र यो ओरिजिन भयो यो p भयो यो के भयो परपेंडिकुलर को पोइन्ट यो पोइन्ट p सो यो OP लाई हामी के भन्छौं OP भनेको चाहिँ हाम्रो हुन्छ स्मल p परपेंडिकुलर डिस्टेन्स है त ओरिजिन बाट यो लाइन को परपेंडिकुलर डिस्टेन्स लाई हामी स्मल p भनेर भन्छौं सो हामीलाई यदि यो परपेंडिकुलर डिस्टेन्स थाहा छ यो ओरिजिन हो 0,0 हो यो के हो कुनै एउटा पोइन्ट हो कहाँ लाइनमा तर के छ 90 डिग्री मा छ भने यो हामीले परपेंडिकुलर को लेन्थ निकाल्न सक्यौं अनि यो हामीलाई अल्फा थाहा छ भने हामीले यो इक्वेसन लगाएर चाहिँ लाइनको इक्वेसन निकाल्न सक्छौं यो लाइनको इक्वेसन हो लाइनको के हुँदैछ इक्वेसन यो फर्मुला लगाएर निकाल्न सक्छौं सो यो अल्फा तपाईलाई दिएकै हुन्छ है अल्फा दिएकै हुन्छ तर तपाईलाई यो परपेंडिकुलर डिस्टेन्स नदिन सक्छ परपेंडिकुलर डिस्टेन्स नदिन सक्छ अथवा भनौं परपेंडिकुलर डिस्टेन्स दिएर लाइन निकाल पनि भन्न सक्छ है त्यो अहिले एकछिनमा हामी कुरा गर्छौं यो परपेंडिकुलर डिस्टेन्स कसरी निकाल्ने त्यो हाम्रो सबैभन्दा अन्तिम कुरा हो आजको यो लाइनको इक्वेसन तपाईले याद राख्नुस् यदि तपाईहरुलाई परपेंडिकुलर डिस्टेन्स र त्यो अल्फा भन्ने दिएको छ भने तपाईहरुले यो फर्मुला लगाएर लाइनको इक्वेसन निकाल्नु पर्ने हुन्छ सो यो दिमागमा फिट गर्नुस् है ल हामीले यहाँ पढ्नु पर्ने जुन कुराहरु छन् के सक्यौं ल हेर्नुस् त डिस्टेन्स फर्मुला सेक्सनको इन्टरनल एक्सटर्नल मिड पोइन्ट सेन्ट्रोइड पनि पढ्यौं स्लोप इक्वेसन अफ लाइन हामीले लाइनको इक्वेसन केमा पढ्यौं x एक्सिस y एक्सिस प्यारलल टु x एक्सिस प्यारलल टु y एक्सिस मैले लेखेको छैन किनकि त्यो सिम्पल भयो जेनरल फर्म पनि पढ्यौं अब यहाँ अरु भनेको स्लोप इन्टरसेप्ट डबल इन्टरसेप्ट पोइन्ट स्लोप टु पोइन्ट र नर्मल फर्म अब हामीले पढ्न बाँकी रह्यो लेन्थ अफ परपेंडिकुलर फ्रम पोइन्ट टु अ लाइन ल हेर्नुस् अब यसको के हुन्छ त यो पनि हामी हेरिहालौं हाम्रो लास्ट पोइन्ट लास्ट टपिक सो हेर्नुस् एउटा पोइन्ट छ यो पोइन्टलाई मैले के माने x1 y1 माने ठीक छ एउटा कुनै लाइन छ कतै लाइन छ यस्तो लाइन मैले मान्दिए बाङ्गो टेढो सिधा लाइन पनि मान्दा हुन्छ मैले बाङ्गो टेढै मान्दिएन है यो लाइन छ यो लाइन को इक्वेसन के रहेछ यो लाइनको डाइरेक्ट हामीलाई इक्वेसन दिएको छ है त के दिएको छ ax plus by plus c is equal to 0 यसरी दिएको छ अनि के भनेको छ चाहिँ हामीलाई भन्दाखेरि चाहिँ यो पोइन्टबाट यो x1 y1 भन्ने पोइन्ट पनि हामीलाई थाहा छ है यो पोइन्टबाट मैले एउटा यसरी लाइनमा के ताने अरे परपेंडिकुलर ताने अरे के ताने परपेंडिकुलर ताने भनेको 90 डिग्री हुने गरिकन एउटा लाइन ताने ल यो पोइन्ट लाइनको नाम यो के भयो अरे यो चाहिँ x भयो अरे यो पोइन्टको नाम y भयो अरे अब यो x y डिस्टेन्स कति हुन्छ अर्थात यो परपेंडिकुलर डिस्टेन्स कति हुन्छ यो निकाल्नु भनेर भनेको छ यसलाई हामी के भन्छौं परपेंडिकुलर डिस्टेन्स स्मल p भनेर भन्छौं अघि भर्खर हामीले नर्मल फर्ममा पढेको थियौं नि हो त्यही कुरा सो यो निकाल भन्यो भने हामीले कसरी गर्न सक्छौं त हेर्नुस् लेखौं पहिला टपिक लेन्थ अफ परपेंडिकुलर लाइन from point to given line के हुन्छ त परपेंडिकुलर डिस्टेन्स भनेको चाहिँ हाम्रो a x1 plus b y1 plus c divided by root under a square plus b square यो हुन्छ ठीक छ र यहाँ तपाईले के राख्नु होला भने मोडुलसको सिम्बल पनि राख्नु होला पुरै राख्नुस् न त मोडुलस है मोडुलस भनेको यदि यहाँ बीचमा नेगेटिभ भ्यालु आयो भने त्यसलाई पोजिटिभ बनाइदिन्छ किनकि लाइन भनेको लाइनको लेन्थ भनेको कहिले पनि नेगेटिभ हुँदैन नि त हो कि हैन जहिले पनि पोजिटिभ हुन्छ त्यही भएर यदि यहाँ काई नेगेटिभ आयो भने यसले त्यो मोडुलसले के गरिदिन्छ पोजिटिभ बनाइदिन्छ त्यति कुरा याद राख्नु होला सो यो फर्मुला भयो अब यहाँ a र b भनेको के हो यो x को कोएफिसिएन्ट a y को कोएफिसिएन्ट b जस्तो एक्जाम्पल एउटा हेरौं तपाईहरुलाई के भनेको छ भने एउटा पोइन्ट दिएको रहेछ 3,2 भन्ने पोइन्ट र एउटा लाइनको इक्वेसन दिएको रहेछ 5x plus 3y
माइनस 2 इक्वल्स टु 0। अब के भनिदियो त फाइन्ड द परपेन्डिकुलर डिस्टेन्स फ्रम द पोइन्ट टु द गिभन लाइन भनेर भन्नु भने तपाईँले के गर्नुहुन्छ परपेन्डिकुलर डिस्टेन्स p इज इक्वल्स टु हेर्नुहोस् यसलाई के भन्छ भने हामी x1 y1 भन्छौँ। यहाँ ax प्लस by प्लस c यो 5 भनेको a को भ्यालु हो, 3 भनेको b को भ्यालु हो, -2 भनेको c को भ्यालु हो, -2 है c को भ्यालु हो भनेपछि हामी यहाँ के गर्छौँ त ax1 है त 5 इन्टु x1 भनेको कति छ 3 प्लस b इन्टु y1 भनेको कति छ यहाँ 2 प्लस c भनेपछि प्लस c को भ्यालु कति छ -2 डिभाइडेड बाई रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर भनेको 5 स्क्वायर प्लस 3 स्क्वायर गर्छौँ। कुरा बुझ्यौ ल। अब यदि मानिलिउँ यहाँ 2 नभएर यहाँ 55 भइदिएको भए के हुन्थ्यो यहाँ पनि 2 नभएर यहाँ पनि 55 हुन्थ्यो हो। यहाँ मोडुलसको साइन किन चाहियो हेर्नुहोस् त 5 3 15 3 2 6 15 र 6 जोड्दा कति हुन्छ 15 प्लस 6 भनेको 21 21 मा 55 घटायो भने कति हुन्छ -34 हुन्छ। कति हुन्छ -34 हुन्छ डिभाइडेड बाई तल रुट अन्डर 5 को स्क्वायर 25 3 को स्क्वायर 9 भनेको रुट 34 हुन्छ। अब चाहिएन यहाँ मोडुलसको साइन किनकि यो त नेगेटिभमा आयो नि त डिस्टेन्स कहिले नेगेटिभमा हुन्छ हुँदैन भनेपछि हाम्रो कति आयो त भ्यालु 34 बाई रुट 34 यो भनेको रुट अन्डर 34 युनिट्स यति हुन्छ परपेन्डिकुलर डिस्टेन्स। ठीक छ ल। यो भयो हाम्रो के चाहिँ हाम्रो लेन्थ अफ परपेन्डिकुलर फ्रम द पोइन्ट टु अ गिभन लाइन। अब एउटा लास्ट तपाईलाई म एउटा बोनस फर्मुला सिकाउँछु त्यो फर्मुला पनि याद राखिराख्नु होला कुनै बेला तपाईलाई त्यो फर्मुला काम आउन सक्छ है त। जस्तो तपाईलाई एउटा ट्रायंगल दिएको छ के दिएको छ ट्रायंगल दिएको छ जस्तो सुकै ट्रायंगल दिन सक्छ। अब यो ट्रायंगलको हामीलाई पोइन्टहरु दिएको रहेछ जस्तो x1 y1 x2 y2 x3 y3 यो पोइन्टहरु दिएको छ। अब के भनिदियो फाइन्ड द एरिया अफ द ट्रायंगल के भन्नु अरे फाइन्ड द एरिया अफ ट्रायंगल ABC यसको एरिया पत्ता लगाउनु भनेर भन्नु भने अब कसरी पत्ता लगाउने त एरिया हो त्यसको पनि एउटा डाइरेक्ट फर्मुला छ। सो लेख्नुस् एरियाको फर्मुला एरिया अफ ट्रायंगल ABC भनेको कति हुन्छ त 1/2 x1 y2 लेखौँ है x1 y2 minus x2 y1 plus x2 y3 minus x3 y2 त्यसपछि फेरि अझै है प्लस x3 y1 minus x1 y3। सो यति चाहिँ के हो त हाम्रो यो ट्रायंगलको फर्मुला है एरियाको फर्मुला। तपाईलाई यदि कुनै ट्रायंगलको तीनटा भर्टिसेसहरु दिएको छ तीनटा पोइन्टहरु दिएको छ भने तपाईले ट्रायंगलको एरिया यसरी निकाल्न सक्नुहुन्छ है। सो एउटा यो फर्मुला याद गर्नुभयो भने तपाईलाई धेरै सजिलो हुन्छ। र यो सँगै हामीले के गर्यौं त कोर्डिनेट ज्योमेट्रीको हामीले सबै कुराहरु जुन बेसिक कुराहरु पढ्नु पर्ने जति पनि फर्मुलाहरु पढ्नु पर्ने थियो हामीले बेसिक फर्मुलाहरु सबै पढिसकेका छौं। सो यी सबै फर्मुलाहरु याद राख्नुस् यी फर्मुलाहरु कसरी आयो भन्ने कुरा पनि तपाईले याद राख्नुभयो भने त एकदमै धेरै राम्रो हुन्छ। र यो 8 र 9 क्लासलाई यति भएपछि पुरै 8 र 9 क्लासलाई कम्प्लिट कोर्डिनेट ज्योमेट्री फिनिश्ड भयो। तर 10 क्लासको लागि चाहिँ हामीले एंगल बिट्विन स्ट्रेट लाइन चाहियो एंगल बिट्विन पेयर अफ स्ट्रेट लाइन पढ्नु पर्ने हुन्छ हैन सर्कलको कुराहरु पढ्नु पर्ने हुन्छ कोर्डिनेट ज्योमेट्रीमा कोनिक सेक्सन पढ्नु पर्ने हुन्छ हाम्रो प्याराबोला हाइपरबोला इलिप्सको डेफिनेसनहरु पढ्नु पर्ने हुन्छ। सो त्यो कुरा चाहिँ हामी अर्को भिडियोमा लिएर आउने छौं कोर्डिनेट ज्योमेट्रीको लेक्चर 1 भिडियोमा है। यो चाहिँ हाम्रो रिभ्यू अथवा कन्सेप्ट बुझ्ने एउटा क्लासेस थियो। तपाईलाई क्लास कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुल के अरे नेपाल अनलाइन स्कुल
नेपाल अनलाइन स्कुल। यो युट्युब च्यानलमा हामीले 50,000 भन्दा पनि धेरै भिडियो हालिसकेका छौँ। नर्सरी क्लासदेखि ब्याचलर मास्टरसम्मको हरेक सब्जेक्टको ओल्ड क्वेसन, मोडल क्वेसन, च्याप्टर वाइज क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन, सबै प्रकारका क्वेसनको सोल्युसन्सको भिडियोहरू तपाईँले यहाँ भेटाउन सक्नुहुन्छ। र यी भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो नलेज, आफ्नो कन्सेप्ट एकदमै बलियो बनाउन सक्नुहुन्छ। आफ्नो एक्जाम तपाईँहरूले एकदम राम्रो गर्न सकिहाल्नुहुन्छ, त्यसमा त कुनै दुई मत नै छैन। र आज पनि हरेक दिन 5 लाख विद्यार्थीहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट फ्री अफ कस्ट निशुल्क रूपमा पढिराख्नु भएको छ आजको दिनमा पनि। सो यस्तो सुनाउनु मौका तपाईँहरूले नगुमाउनु होला। हरेक क्लासको, हरेक च्याप्टरको, हरेक टपिकको, हरेक सब्जेक्टको सबै भिडियो छ। बस तपाईँले खोज्न जान्नु पर्यो, खोजेर हेर्नु पर्यो, ठिक छ। र युट्युब मात्रै होइन, फेसबुक, टिकटक, भाइबर, इन्स्टाग्राम, व्हाट्सएप यस्ता सबै सोसियल मिडियाका प्लेटफर्महरूमा तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू भेटाउनुहुन्छ, एकाउन्टहरू भेटाउनुहुन्छ, च्यानलहरू भेटाउनुहुन्छ। ती ग्रुपहरूमा जोइन हुनुहोस्, त्यहाँ भएका च्यानलहरूलाई फलो गर्नुहोस्। हामीले हालेका नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू हेर्नुहोस्, इन्फर्मेटिभ भिडियोहरू हेर्नुहोस्, जसले गर्दाखेरि तपाईँहरूको चाहिँ नलेज के हुन्छ त वृद्धि हुन्छ, नलेज एकदम तिखारिन्छ है। र हाम्रो भिडियोहरूलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै पढ्न चाहने इच्छुक विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला। नेपालमा विद्यार्थीहरूले पढ्न चाहन्छन्, तर पैसाको अभावमा गर्दाखेरि, धनको अभावले गर्दाखेरि राम्ररी पढ्न पाइरहेको हुँदैनन्। सरकारी विद्यालयमा हेर्ने हो भने टिचरहरूको अवस्था त्यस्तै छ, एकदम दयनीय अवस्था छ। भर्खर भर्खर अलिअलि सुधार हुँदैछ, तैपनि अवस्था नाजुक नै छ। बोर्डिङमा पढ्नको लागि चाहियो क्यास छैन। सो तपाईँहरूले चाहिँ त्यस्ता विद्यार्थीहरू जसलाई पढ्न मन लागेको छ, तिनीहरूका लागि भए पनि यो भिडियोलाई एक न एकचोटि चाहिँ सेयर गरिदिनु होला र त्यस्ता विद्यार्थीहरू समाज पुर्याइदिनु होला। तपाईँहरू नेपालको कुनै कुना कन्दरा, पूर्व मेचीदेखि पश्चिम महाकाली कहीँ हुनुहुन्छ भने पनि तपाईँहरूले हाम्रो क्लासहरू लिन सक्नुहुन्छ। युट्युबमा हाम्रो अनलाइन क्लासहरू आइरहेको हुन्छ, त्यो हेर्नु होला। र यदि तपाईँहरूलाई चाहिँ यो एसी एक्जाम, यसपालि हामी यो 2080 सालको 2079 को दसैँ तिहार पछाडि चाहिँ हामी क्लासेसहरू गर्दैछौँ। ट्युसनको एकदम बृहत रूपमा क्लास हुँदैछ। हाम्रो साइन्स, कम्पलसरी म्याथ, अप्सनल म्याथ र इङ्ग्लिस यो चारवटा विषयको एकदम ठुलो हेभी मात्रामा क्लासहरू सुरु हुन गइरहेको छ। तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नु होला यो नम्बरमा है। तपाईँलाई यदि 80 मा चाहिँ राम्रो मार्क्स ल्याउन मन छ यसपालि भने, A+ अथवा 4 GPA ल्याउन मन छ भने हाम्रो यो नम्बरमा सम्पर्क गर्नु होला। यो नम्बरको भाइबर, व्हाट्सएप, टेलिग्राम, कहाँ रे भाइबर, व्हाट्सएप, टेलिग्राम तपाईँसँग जे छ त्यसमा मेसेज गर्नुहोस्। सर म यो दसैँ तिहार पछिको क्लासमा इन्ट्रेस्टेड छु, मलाई मेरो नाम यो हो, मलाई यो विषय पढ्न मन लागेको छ भनेर भन्नुहोस्। एकदम राम्रोसँग हामीले ट्युसन क्लासहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। तपाईँहरूले हाम्रो क्लासेसहरू पढ्न सक्नुहुन्छ है त। सो यति भन्दै म आज बिदा लिन चाहन्छु। तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद। फेरि पनि हामी छिटै भेट्ने नै छौँ। हस्त, शुभ दिन।